तिमी आस्तिक कि नास्तिक। सबेरै उठी तिम्रो पूजापाठ सुरु हुन्छ, तिमीले रिजाउनु पर्ने एक ढुङ्गा र अर्को गुरु हुन्छ। तिमीले बुझेका छौ अनेक विधि विधान पूजापाठ आरती, तिमीलाई घण्ट बजाई भगवान् बोलाउन आउँछ। यी सबै कुरा गरी तिम्रो मनले आनन्द र सन्तुष्टि पाउँछ। तर मेरो लागि आनन्द र सन्तुष्टि दिने एउटा बेग्लै छ कुरा। म प्रार्थनामा होइन, सेवामा राख्छु विश्वास। मेरा हातहरूले घण्ट बजाउन त जानेका छैनन्, तर अलिकति अन्न दिएर दिलाउँछु निमुखाहरूलाई आस। र ती निमुखाहरूलाई लाग्छ कि मै हुँ भगवान्, जसले पेट भर्छ उनीहरूको रक्षा गर्छ। हो म नास्तिक, मैले पूजा पाठ बुझेकी छैन, बुझेकी छु त केवल ती गरिबहरूको पीडा। म त्यो मन्दिरभित्रको भगवान्कै छेउमा ती बास नभएकाहरूलाई बास दिन चाहन्छु। जुन हजारौँ हजार भेटी स्वरूप मन्दिरमा चढाइन्छ, त्यो भेटी पेटीमा आँसु बगाइरहेकाको थैलोमा टक्राउन चाहन्छु। हो म नास्तिक, तर हे आस्तिक, के तिमीले बुझेका छौ एक भोकै पेटको दुःख? के तिमीले बुझेका छौ एक भोकै पेटले आहारा पाइसकेपछिको सुख? के तिमीले ढुङ्गा र मानव बिचको फरक जान्दैनौ? के तिमीले मानवताको भाव नै मान्दैनौ? तिमीलाई लाग्छ धर्म गर्न चाहिन्छ पूजा कोठा, अरू ठाउँमा छैन यो सम्भव। म भन्छु धर्म गर्न कुनै कोठा चाहिँदैन, जुन ठाउँमा गरे पनि छैन धर्म असम्भव। आज त्यही भगवान् पनि तिमीलाई हेर्दै छक्क परी हाँसिरहेका होलान्। उहाँलाई चाहिँदैन तिम्रो दान र भोग, उहाँलाई छैन केही कुराको लोभ। दिनु नै छ त देऊ ती चाहिनेलाई, अनि हेर्दै जाऊ न तिमी नै भगवान् बनिदिन्छौ ती पाउनेलाई। हो म नास्तिक, तर के तिमी आस्तिक हो? धन्यवाद।